नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। संविधान सभाबाट 2072 असोज 3 गते संविधान जारी भएको दिनको सम्झनामा आज सरकारले संविधान दिवस मनायो। राष्ट्रपतिदेखि प्रधानमन्त्री, सभामुख सबैले शुभकामना पनि दिए। उता संविधान जारी हुँदाकै दिनदेखि असन्तुष्ट पक्ष भने यो वर्ष पनि सन्तुष्ट देखेनन्। त्यही संविधानको व्यवस्था टेकेर सरकारमा पनि जाने, सत्तारूढ दल नै भएर संविधानको विरोध पनि गर्ने, यो दोहोरो चरित्र कहिलेसम्म? प्रश्न अनिर्णित छ। संविधान दिवसकै दिन सरकार विभिन्न क्षेत्रमा योगदान गरेको भन्दै सरकारले सयौंलाई विभूषित पनि गर्यो। विभूषित हुनेको सूचीमा साँच्चै सम्मान लायक पात्रहरू पनि समेटिएका छन्, तर विभूषित हुनेमा सत्तारूढ दलको भागबण्डाको समेत अंश रहेको भन्दै केहीले असन्तुष्टि जनाएका छन्। केहीले त विभूषण नलिने घोषणा नै गरेका छन्। हो, आफ्नो क्षेत्रमा योगदान गरी देशलाई केही दिएका मानिसहरूलाई राज्यले सम्मान गर्नै पर्छ, तर यस्ता विभूषण वितरण गर्दा उसले पुर्याएको योगदान खुल्नै पर्छ, पारदर्शी हुनै पर्छ। सम्मानका नाममा दिइने विभूषणलाई लाज लाग्ने गरी विभूषणको बिस्कुन नसुकाउने भनिन्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। संविधान सभाबाट संविधान जारी भएको 6 वर्ष पुरा। संविधानको पूर्ण कार्यान्वयनमा अझै अलमल, असन्तुष्टहरूले गरे प्रदर्शन। संविधान संशोधन भनेको संवैधानिक बाटो हो, लोकतान्त्रिक विधि र संविधानले दिएको बाटो नै। अध्यक्ष सहित पदाधिकारीको निर्वाचन गर्ने एमालेको प्रस्ताव। नेतृत्वमा 70 वर्षको उमेर हदबन्दी कायम राख्ने युवा पुस्तालाई राहत। सरकारको सिफारिसमा राष्ट्रपतिबाट मान पदवी घोषणा। स्वास्थ्यकर्मी, पत्रकार सहित केहीले गरे पदक अस्वीकार, मापदण्ड नपुर्याएको भन्दै विरोध। पछिल्लो 24 घण्टामा 734 जनामा कोरोना संक्रमण पुष्टि। 12 जनाको मृत्यु, 1413 जना संक्रमण मुक्त। र आईसीसी क्रिकेट लिग 2 मा ओमानले दियो नेपाललाई 122 रनको लक्ष्य। सन्दीप र करणले लिए 4 विकेट। हामी निरन्तर न्यूजमा छौं। संविधान दिवस मूल समारोह समितिले सैनिक मञ्च टुँडीखेलमा विशेष समारोहको आयोजना गरी आज संविधान दिवस मनाएको छ। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्नि सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा लगायत सहभागी हुनुभएको थियो। सो क्रममा उक्त समारोहमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत निकायबाट सांस्कृतिक झाँकी, गीत र नृत्य प्रस्तुत गरिएको थियो। संविधान दिवसलाई उत्सवका रूपमा मनाउने क्रममा सेनाद्वारा हेलिकप्टरबाट पुष्पवृष्टि पनि गरिएको थियो। त्यस्तै रङ्गीसङ्गी बेलुन र शान्तिका प्रतीक परेवा समेत उडाइएको थियो। विशेष समारोहमा प्रधानमन्त्री देउवाले संविधानको सफल कार्यान्वयन र रक्षा गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। संविधानको सफल कार्यान्वयन गर्दै मुलुकमा विकास, समृद्धि, स्थायी शान्ति कायम गर्न हामी सबैको साझा लक्ष्य हो। विधिको शासन अवलम्बन गर्दै मुलुकमा दिगो शान्ति कायम गर्ने र समृद्धिको लक्ष्य हासिल गर्नका लागि संविधानको पूर्ण पालना र कार्यान्वयन अपरिहार्य छ। नेपालको संविधान जारी भएको आजका दिन हामी सबै नेपाली नागरिकको विशिष्ट राष्ट्रिय पर्व हो। संविधान सभाबाट नयाँ संविधान जारी भएको 6 वर्ष पूरा भएको छ। सार्वभौम संविधान सभाबाट 2072 साल असोज 3 गते संघीयता सहितको संविधान जारी भएको थियो। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले संविधानको सफल कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको बताइरहँदा केही सत्तारूढ दल भने संविधानप्रति रोष्ट देखिएका छन्। उनीहरूले संविधानमा आफ्ना भावना नसमेटिएको भन्दै असन्तुष्टि मात्र जनाएनन्, ठाउँ ठाउँमा विरोध कार्यक्रम नै गरे। तर संविधानमै टेकेर पटक पटक सत्ताको स्वाद चाखेका मधेस केन्द्रित दलहरू संविधानको विरोध गर्न छाड्दैनन्। एक रिपोर्ट।
नेपालको संविधान 2072 जारी भएको बिहीबार 6 वर्ष पूरा भएको छ। सरकारले यो अवसरमा विविध कार्यक्रम गरी संविधान दिवस मनायो। तर सत्तारूढ मधेस केन्द्रित दल जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले भने संविधानमा असन्तुष्टि जनाउँदै विरोधकै कार्यक्रम गरे। उनीहरूले संविधानमा नागरिकता लगायतका केही महत्त्वपूर्ण विषयमा संशोधन हुनुपर्ने माग राख्दै आएका छन्। संविधान अनुसार राज्य सत्ताको विभिन्न जिम्मेवारीमा पुग्ने र संविधानको आलोचना पनि गर्नुले कतिपयले मधेस केन्द्रित दलले दोहोरो चरित्र देखाएको भन्दै आलोचना पनि गरेका छन्। तर उनीहरू यसलाई मान्न भने तयार छैनन्। संविधानका विभेदकारी व्यवस्था तथा त्रुटिपूर्ण भएकाले यसलाई संशोधन गर्नुपर्ने उनीहरूको माग छ। आफूहरूले संविधान खारेजीको माग नभई संशोधनको माग मात्र गरेको र त्यस्तो माग संविधान विपरीत नभएको उनीहरूको प्रस्तुति छ। यो संविधानलाई हामीले चाहिँ के छ भन्दाखेरि खारेज गरेर अर्को संविधान बनाऊ भनेको छैन। भलै यसलाई हामी के भनेको छौँ भने संविधान संशोधन भनेको संवैधानिक बाटो हो। लोकतान्त्रिक विधि र संविधानले दिएको बाटो नै हो। संसदले गर्ने कामै हो। त्यो कार्य गरेर अगाडि बढ्नुपर्छ, गल्तीलाई सच्याउनुपर्छ भन्दाखेरि द्वैध कसरी हुन्छ? यो त झन् सच्चा चरित्र हो नि। संविधान जारी भएपछिको 6 वर्ष अत्यन्त सङ्कट र जटिलताले भरिपूर्ण रहेको वरिष्ठ अधिवक्ता एवं संविधानविद चन्द्रकान्त गेवाली बताउँछन्। संविधानको कार्यान्वयनको विषयमा गम्भीर चुनौतीहरू देखिएको उनको भनाइ छ। संविधानलाई कार्यान्वयन गर्न राजनैतिक इच्छा शक्तिको अभाव देखिएको उनको बुझाइ छ। संविधानमा उठाइएका माग जायज भए आयोग बनाएर त्यसमा बृहत छलफल गरेर मात्र संशोधन गर्नुपर्ने उनी बताउँछन्। हिजो संविधान जारी गर्दाखेरि जसले ब्ल्याकआउट गरेको छ, जसले दीप प्रज्वलन गरेको छ, ब्ल्याकआउट गर्ने चाहिँ के माग थिए भन्ने कुरा त्यसको गहिरो अध्ययन गरेर जिन्युन माग छ भने त्यसलाई संविधान संशोधन मार्फत उच्च स्तरीय संविधान सुधार आयोग गठन गरेर वर्षौंको बरु अध्ययन गरेर त्यसलाई चाहिँ संविधान संशोधनमा एड्रेस गर्नु पर्यो। जहाँ जिन्युन माग छैनन् भने त्यसलाई चाहिँ इन्कार पनि गर्नुपर्ने हुन्छ। त्यसबाट चाहिँ संविधानको एउटा चाहिँ इभोल्युसन हुँदै विकसित हुँदै गएर सतत विकास हुन्छ। उसो त संविधानमा असन्तुष्टि जनाए पनि त्यही संविधानको शपथ खाएर मधेस केन्द्रित दलहरू पटक पटक सरकारमा सहभागी भएका छन्। स्थानीय तहको संरचनालाई संघीय सरकार अन्तर्गत राखेकोमा असन्तुष्ट भए पनि उनीहरू स्थानीय तहको निर्वाचनमा सहभागी भए। प्रदेशलाई कुनै अधिकार दिइएन भनिरहँदा उनीहरू प्रदेश सभाको निर्वाचनमा सहभागी पनि भए। प्रदेश 2 मा त मधेसवादी दलको मात्र सरकार बनेको छ। केही आलोचकहरूले मधेस केन्द्रित दलको यो व्यवहारलाई दैध्य चरित्रका रूपमा बुझ्ने गरेका छन्। संविधानमा दलहरूले अपनत्व नलिने र यसको स्वीकारोक्तिको दायरा नबढाउने हो भने त्यो संविधान कति दिगो रहला यसै भन्न सकिन्न। तर संविधान बनाउन र फैनेमा देशको समय बर्बाद भइरहनु भने कति पनि राम्रो मान्न सकिन्न। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। नेकपा एमाले अध्यक्ष सहितका सबै पदाधिकारीहरू प्रत्यक्ष निर्वाचित हुने व्यवस्था प्रस्ताव गरेको छ। आजबाट सुरु भएको स्थायी कमिटीको बैठकमा एमालेको संगठन विभागले अध्यक्ष सहित सबै पदाधिकारी निर्वाचित हुने प्रस्ताव गरेको हो। यसअघि अध्यक्ष मात्र निर्वाचित हुने र बाँकी पदाधिकारी केन्द्रीय समितिले निर्वाचित गर्ने व्यवस्था प्रस्ताव गरिएको थियो, तर यसको चौतर्फी आलोचना भएको थियो। त्यसैगरी कार्यकारी पदमा निर्वाचित हुनका लागि 70 वर्षे उमेर हदको व्यवस्था कायम राखिएको छ। आइतबार ललितपुर स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा बसेको एमाले स्थायी कमिटीको बैठकमा विधान महाधिवेशनमा प्रस्तुत हुने दस्तावेजमाथि छलफल भएको र यसलाई सुझावसहित निष्कर्षमा पुर्याउने प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेको स्थायी कमिटीको बैठक पार्टी अध्यक्ष कमरेड केपी ओलीको अध्यक्षतामा बस्यो। त यो बैठकले पूर्व कार्यसूची अनुरूप नै यही असोजको 15, 16 र 17 गते आयोजना हुन गएको पार्टीको विधान राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्ने 3 वटा दस्तावेजहरूमाथि छलफल प्रारम्भ भएको छ। एमाले असोजको 15 देखि 17 सम्म विधान महाधिवेशन बोलाएको छ। स्थायी कमिटीको बैठक सोमबार पुनः बस्ने बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान दिवसका अवसरमा सरकारले वितरण गरेको पदक सबैका लागि लज्जाजनक भएको टिप्पणी गर्नुभएको छ।
7औं संविधान दिवस तथा राष्ट्रिय दिवसका अवसरमा एमाले ललितपुरमा आयोजना गरेको कार्यक्रममा ओलीले सरकारले छानी आफ्ना मान्छेलाई विभूषण र मान पदवी बाँडेको आरोप लगाउँदै मुलुकका लागि योगदान गर्नेको अवमूल्यन गरिएको धारणा राख्नुभयो। त्यस्तै संविधान अनुसार बनेका संस्थाहरूको भूमिका निष्पक्ष हुनुपर्ने भन्दै ओलीले सभामुख र निर्वाचन आयोगको भूमिकाप्रति आपत्ति पनि जनाउनुभयो। ओलीले आफूले ताजा जनादेशमा जान खोज्दा प्रतिगमन भयो भन्नु संविधानको मर्म र भावना विपरीत भएको टिप्पणी गर्नुभयो। हामीले पार्टीका नीति र कार्यक्रममा आधारित भएर घोषणापत्रमा उल्लेखित निर्वाचनमा जनता सामु गरेका प्रतिबद्धता पूरा गर्नका लागि नेकपा एमाले समृद्ध नेपाल सुखी नेपालीको रूपमा राष्ट्रिय आकांक्षालाई सूत्रबद्ध गरेर त्यसलाई परिपूर्ण लोकतन्त्र अथवा कम्प्रेहेन्सिभ डेमोक्रेसीको रूपमा पोलिटिकल डेमोक्रेसी मात्रै होइन त्यो कम्प्लिट डेमोक्रेसी। त्यस्तै एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेङमाङले एमालेको सरकार ढलाउन र प्रतिनिधि सभा पुनर्स्थापनाका लागि भूमिका खेल्नेहरूले पदक पाएको भन्दै विरोध गर्नुभयो। उहाँले प्रतिनिधि सभा विघटनबारे संवैधानिक इजलासमा रहेका न्यायाधीशहरूले पदक पाएको भन्दै पदक अस्वीकार गर्न आग्रह पनि गर्नुभयो। जनताको जनादेशबाट होइन, सर्वोच्च अदालतको परमादेशबाट स्थापित गरेर अहिले अदालतको आदेशबाट स्थापित सरकार छ। हामीले सम्पूर्ण विमतिहरूका बावजुद सर्वोच्च अदालतको आदेशलाई मान्यता दियौँ, हामीले कार्यान्वयन गर्यौँ र यहाँसम्म आइपुगेका छौँ। संविधान सभाका अध्यक्ष नेङमाङले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानका सारभूत पक्षमा हाल कुनै परिवर्तन गर्न आवश्यक नभएको बताउनुभयो। हामी निरन्तर न्युजमा छौँ। काठमाडौँको प्रमुख पर्व इन्द्र जात्राको प्रमुख दिन आइतबार गणेश भैरव र कुमारीको रथयात्रा गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा रथयात्रा गरिएको हो। भाद्र शुक्ल द्वादशीदेखि 8 दिन मनाइने यो पर्वमा लाखे नाच, पुलुकेसी नाच लगायतका सांस्कृतिक झाँकीहरू पनि प्रस्तुत गरिन्छ। रथयात्राको अवसरमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख लगायत विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। एक रिपोर्ट। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका दरबार क्षेत्र अगाडि इन्द्रध्वजा सहितको लिङ्गो ठड्याएपछि विधिवत रूपमा सुरु हुने यो जात्रामा विभिन्न देवी देवताका नाचगान रथारोहण सहित यो जात्रा 8 दिनसम्म मनाइने गरिन्छ। इन्द्र जात्रा पहिलेदेखि नै चलिआएको हो। यो किराँत कालदेखि नै पछि आएर यो कुमारी रथ जात्रा जयप्रकाश मल्लको पालादेखि सुरु भएको हो। यो झन्डै 265 वर्ष भयो यो कुमारीको रथ तान्ने परम्परा। र पहिले चाहिँ इन्द्र जात्रा चाहिँ पहिलेदेखि नै थियो। इन्द्र जात्रामा इन्द्रलाई चाहिँ यहाँको मानिसहरूले यहाँ फुल लिन आएको बेलामा चोर भनेर चाहिँ इन्द्रलाई समातेर बाँधेर राखेको। अनि त्यही भएर चाहिँ पछि चाहिँ इन्द्र भनेर थाहा पाएपछि चाहिँ उसको जात्रा गरेर यो जात्रा मनाउने चलन भएको हो 8 दिनसम्म। अनि पछि आएर चाहिँ जयप्रकाश मल्लले कुमारीको यो घर बनाएर कुमारी यहाँ राखेपछि अनि कुमारी रथ यात्रा त्यस बेलादेखि सुरु भएको हो। पहिला राजाको पालाको इन्द्र जात्रा र अहिलेको इन्द्र जात्रा आकाश जमिनको फरक छ। किन भन्नु होला भने पहिला राजाको पालामा जात्रा कस्तो हुन्छ भने सबैले गर्नुपर्ने काम समयमा गर्छ। अलि डर त्रास भने हुन्छ के अब यो मैले राम्रोसँग काम गर्न पाएन भने के अबहाल हुन्छ भनेर सबैले आफ्नो आफ्नो जिम्मेवारी समयमा पुरा गर्छ। अनि समयमा जात्रा सुरु हुन्छ। 4 बजेको तरफ सुरु हुन्छ अनि 2 घन्टामा जात्रा सम्पन्न हुन्छ आज जात्रा। तर अहिले हेर्नुहोस् कमसेकम तपाईँको राति 9-10 बजेसम्म पनि जात्रा हुन्छ। के फरक छ कि अहिले कसैलाई डर त्रास भन्ने छैन। धेरैभन्दा धेरैले मास्क लगाइरहेको स्थिति छ। सबैजना प्राय अहिले सचेत भइसकेको नि स्थिति छ भने अहिले नेपाली सेनाको शार्दुल जङ गुल्मले ठाउँ ठाउँमा सेनिटाइज गर्ने किसिमले प्लानिङहरू गरेको छ।
स्काउटले भिड व्यवस्थापन माइकिङ गर्ने हिसाबबाट गरेको छ। र अर्को कुरा, यो जात्रा हामी दिउँसो उज्यालोमा सुरु गरेर साँझ 9 सम्पन्न गर्ने किसिमले पनि हामीले कोसिसहरू गरेका छौँ भने रथको दूरी पनि अब फराकिलो गर्ने। अब आज देख्न सक्नुहुन्छ बाजाको सङ्ख्या थुप्रै हुन्थ्यो, ठुलै हुन्थ्यो, तर हामीले न्यूनीकरण गरेका छौँ हैन। त्यो किसिमले अझ बढी जति भिड हुन्थ्यो त्यति बेला त्योभन्दा अहिले धेरै कम छ। धार्मिक र सांस्कृतिक महत्त्व बोकेका यस्ता विभिन्न जात्रा पर्वहरू मनाउँदै गर्दा संक्रमणको जोखिम कायमै रहेकाले स्वास्थ्य मापदण्डलाई पालना गर्न पनि उत्तिकै जरुरी छ। क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ। नेपालमा आज थप 734 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7304 PCR परीक्षणका क्रममा 656 र 2709 एन्टिजेन परीक्षणका क्रममा 78 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,73,534 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 12 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,040 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1,413 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,49,113 संक्रमित निको भएका छन्। हाल 24,313 सक्रिय संक्रमित आइसोलेसन र 248 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। भुटानी र तिब्बती शरणार्थी समस्या किनारा लाग्न नपाउँदै नेपालले अन्य मुलुकका शरणार्थीको पनि समस्या खेप्नु पर्ने हुन थालेको छ। सरकारले भुटान र तिब्बत बाहेक अन्य मुलुकका नागरिकलाई शरणार्थीको हैसियत नदिए पनि पछिल्लो समय रोहिङ्ग्या शरणार्थीको संख्या बढिरहेको छ। यसले किनारा लाग्नुपर्ने शरणार्थी समस्या थप पेचिलो बन्ने खतरा बढेको छ। एक रिपोर्ट। नेपालमा राम्रो खाने बस्ने सुविधा पाइने, बालबालिकाको निशुल्क पढाइ हुने, मासिक भत्ता पाइने र केही वर्ष नेपाल बसेपछि अमेरिका जान पाइने सपना देखाउँदै नेपाल प्रवेश गराउने दलालहरूको चङ्गुलमा परेर रोहिङ्ग्या शरणार्थी नेपाल भित्रिने संख्या बढेको छ। गत हप्ता मात्रै 14 जना अलपत्र अवस्थाका रोहिङ्ग्यालाई नेपाल प्रहरीले नियन्त्रणमा लिएर संयुक्त राष्ट्रसङ्घीय उच्च आयुक्त कार्यालय UNHCR को जिम्मा लगाएको थियो। UNHCR ले सन् 2014 सम्म रोहिङ्ग्यालाई मासिक प्रति व्यक्ति 5,000 सम्म भत्ता उपलब्ध गराए पनि अहिले ती सेवा सुविधा कटौती गरेको छ। दैनिक गुजारा गर्न ज्याला मजदुरीको काम गर्दै आएका उनीहरू काठमाडौँको कपनमा भाडामा जग्गा लिएर अस्थायी टहरामा जीवन बिताइरहेका छन्। समस्या तो वही है, जो हमको जगह नहीं मिल रहा है, घर बनाने के लिए बहुत मुश्किल हो गया। एक घर बनाने के लिए 1,00,000 1,50,000 रुपया खर्चा लगेगा, वही किधर मिलेगा? हम लोग को समस्या वही है। अल्हम्दुलिल्लाह नेपाल सरकार तो बहुत अच्छा है, मगर रहने के लिए जगह दिया, खाने के लिए खाना कुरब दे रहा है, क्योंकि इधर से इंजो आके खाना दे रहा है। अल्हम्दुलिल्लाह ये तो सही है, मगर जगह रहने के लिए जगह बहुत मुश्किल हो गया। जगह मुश्किल नहीं रहता तो बहुत अच्छा होता है। सन् 1982 देखि म्यानमारमा विभेद खेप्दै आएका रोहिङ्ग्या समुदाय लगातार विस्थापित भइरहेका छन्। म्यानमारमा बस्न नसकेका रोहिङ्ग्या समुदाय भारत, बङ्गलादेश, पाकिस्तान, नेपाल, थाइल्यान्ड, मलेसियासँगै अमेरिकासम्म पुगेका छन्। UNHCR को कार्यालयले 350 शरणार्थी आफ्नो सम्पर्कमा रहेको बताए पनि बुढानीलकण्ठ 11 राम मन्दिर र कपन लसुनटारमा मात्र 171 परिवारका 450 भन्दा बढी शरणार्थी बसोबास गर्दै आएका छन्। रोहिङ्ग्यालाई नेपाल भित्राउन मानव तस्करको गिरोह सक्रिय भएको खुलेको छ। गत साता मात्रै काठमाडौँ प्रहरीले दलालको काम गरिरहेका लोरुल अमिनलाई पक्राउ गरेको थियो। दलालले बङ्गलादेश हुँदै भारतबाट नेपालसम्म जालो बुनेका छन्। उनीहरूले मोटो रकम वसुलेर अमेरिका पुर्याउने र नेपालमा आकर्षक सेवा सुविधा रहेको प्रलोभन देखाएर रोहिङ्ग्यालाई नेपालसम्म ल्याउने गरेका छन्। सङ्गठित मानव तस्करको गिरोहको पासोमा परेर रोहिङ्ग्याहरू नेपाल भित्रिरहँदा पनि सरकारी निकायले भने त्यति चासो दिएको छैन। नेपाल भित्राउने व्यक्ति, पैसा खाएर ल्याउने व्यक्ति बौद्ध चौकीमा थुनिरहेको छ। 2 जना, 1 जना फरार छ भन्ने कुरो हामीलाई सूचना प्राप्त भएको छ। भने अब यसले राज्यलाई ठुलो भोलिका दिन चाहिँ अप्ठ्यारो पर्छ। यसको लागि समयमै सचेत भएन, सरकार सचेत भएन र प्रशासन सचेत भएन भने हामी स्थानीय तहमा रहने स्थानीय तहका प्रतिनिधि लगायत यहाँका
पब्लिकहरूलाई चाहिँ नि भोलिका दिन ठुलो अप्ठ्यारो पर्छ भन्ने हामीले महसुस गरिरहेका छौँ। रोहिङ्ग्या लगायत शरणार्थी अन्तर्राष्ट्रिय नाकाबाट भित्रिन नदिन नेपाल प्रहरीलाई सुरक्षा व्यवस्था कडा गर्न निर्देशन दिएको गृह मन्त्रालय के कति रोहिङ्ग्या भित्रिए र कसरी भित्रिन्छन् भन्ने कुरामा बेखबर छ। यसरी मानवीय हिसाबले शरणार्थीहरूलाई शरण दिँदा नेपाल शरणार्थीका लागि सेफ हेभन बन्न पुग्ने र त्यसले नेपालको सामाजिक आर्थिक र सुरक्षा क्षेत्रमा असर पार्नेतर्फ भने सरकारले बेलैमा ध्यान दिनुपर्ने जानकारहरू बताउँछन्। भारतमा शरण लिइरहेका उनीहरू अमेरिका जाने सपना देखेर हरेक साता जसो काठमाडौँ आइरहेका छन्। भारतले विगतमा तिब्बती शरणार्थीलाई नियतवश लखेटिकाले नेपालमा समस्या थपिएको थियो। अहिले पनि भारतमा हजारौं रोहिङ्ग्या शरणार्थी शरण लिइरहेका छन्। नेपालको सीमा व्यवस्थामा कडाई नगरेमा ती रोहिङ्ग्या पनि नेपाल प्रवेश गरे नेपालको लागि टाउको दुखाइको विषय नबन्ला भन्न सकिन्न। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट उपेन्द्र साईको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। संविधान दिवसका अवसरमा सरकारद्वारा घोषणा गरिएको मान पदवी लिन अस्वीकार गर्नेहरूको संख्या बढ्दै गएको छ। विभिन्न क्षेत्रमा योगदान पुर्याएको भन्दै 930 जनालाई घोषणा गरिएको पदक नलिनेमा पत्रकारदेखि चिकित्सकसम्म छन्। एक रिपोर्ट। गत वर्ष केपी ओली नेतृत्वको सरकारले संविधान दिवसको अवसरमा करिब 600 जनालाई पदक वितरण गरेको थियो। यो वर्ष शेरबहादुर देउवा नेतृत्वको सरकारले 900 भन्दा बढीलाई दिने निर्णय सार्वजनिक गरेको छ। पत्रकारहरू हरिबहादुर थापा, कृष्ण ज्वाला देवकोटा, नारायण अमृत, वीर अस्पतालका चिकित्सक अशेष ढुङ्गाना लगायतले पदक अस्वीकार गर्ने घोषणा गरेका छन्। उनीहरूले पदक वितरणमा कुनै मापदण्ड नअपनाइकन आफूहरूलाई विभूषित गरेकोमा असन्तुष्टि जनाएका छन्। केही पत्रकारदेखि चिकित्सकसम्मले सामाजिक सञ्जाल मार्फत पदक अस्वीकार गरेको जानकारी गराएका छन्। सरकारले पदक वितरण पारदर्शी राख्न नसकेको भन्दै हरेक वर्ष पदक घोषणा हुँदा आलोचना हुने गरेको छ। बिना मापदण्ड सरकारले संविधान दिवसका अवसरमा पदक घोषणा गरेको भन्दै कतिपय पदक पाउनेहरू नै सन्तुष्ट छैनन्। उनीहरू मापदण्ड बनाएर पदक दिएको भए यसको स्वीकारोक्ति बढ्ने बताउँछन्। पाउनेलाई पनि किन म यस्तो मान्छेहरूसँग परे जस्तो लाग्ने र अनि नपाउनेहरूले सबैले हेर्दाखेरि सबै उस्तै हुन्, सबै फटा हुन्, सबैले चाहिँ कहीँ न कहीँ चाकरी गरेर केही न केही पुरा पैसा कमाएर अथवा चाहिँ गरेर होइन मागेर चाकरी गरेर पाएको भन्ने सोच हुन्छ। त्यो चाहिँ हाम्रो सरकारले राम्रोसँग एकदमै सक्षम मान्छेहरूलाई थोरै समूहलाई मात्रै र हरेकचोटि वर्ष पाउँदाखेरि त्यो मान्छे गर्व गर्न सकिने मान्छेलाई दिएको भए यस्तो अवस्था हुँदैन थियो। त यही कारणले गर्दाखेरि चाहिँ सधैँ यो विवादमा परे जस्तो मलाई लाग्छ। उसो त यो वर्ष प्रतिनिधि सभा विघटनको पहिलो मुद्दामा संवैधानिक इजलासमा रहने सबै न्यायाधीशहरू पदकबाट विभूषित भएका छन्। सर्वोच्च अदालतका 3 जना न्यायाधीशले प्रसिद्ध प्रबल जनसेवाश्री पाएका छन्। न्यायाधीशहरू अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीले यो पदक पाएका हुन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाउज्जवल राष्ट्रदीप प्रथम श्रेणीको विभूषण र न्यायाधीश विश्वम्भर श्रेष्ठलाई उज्जवल कीर्तिमय राष्ट्रदीप पदक दिएको छ। न्यायाधीशहरूले पदक लिन नहुने भन्दै न्याय क्षेत्रबाटै आवाज पनि उठेको छ। उसो त प्रतिनिधि सभा विघटन गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि न्यायाधीशलाई पदक दिएकोमा प्रश्न गरेका छन्। अलङ्कार, पदक, विभूषणहरूको नाकमा कालो पटेको ती विभूषणहरू लज्जा मानेका हेर्नुहोस् त, लजाइराखेका छन् आज ती मान पदवीहरू। क्या घाँटीमा पुगिने भयो होला, कस्तुको घाँटीमा झुन्डिने भइयो। शरम मानेका छन्, बोल्न सक्ने भए उफ्रिन्थे ती। पूर्व प्रधानमन्त्री एवं सत्तारूढ दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहाललाई पनि राजनीतिक अभियन्ता भनेर पदक दिएको छ। मुख्य सचिव शङ्करदास बैरागी, प्रधान सेनापति परशुराम शर्मा, पूर्व प्रदेश प्रमुख तिलक परियार, वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले पनि यही पदक पाएका छन्। गृह मन्त्रालयले जारी गरेको 2067 सालदेखि 2075 सालसम्म विभिन्न क्षेत्रमा योगदान पुर्याएका 192 जना व्यक्तिले पदक लिएका छैनन्। सर्वोच्च अदालतले मापदण्ड अपनाएर मात्रै पदक वितरण गर्नु भन्ने आदेश दिइसकेको छ, तर सरकारले अटेरी गर्दै आएको छ। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
संविधान दिवसको अवसर पारेर राजधानीमा संविधान विरोधी प्रदर्शन गरिएको छ। नेपालको संविधान 2072मा थुप्रै कमी कमजोरीहरू रहेकोले विक्रमसम्म 2047 सालको संविधान लागू गर्नुपर्ने माग गर्दै केही सङ्घ संस्थाहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तिहरू माइतीघरमा भेला भई नारा जुलुससहित प्रदर्शनमा उत्रिएका थिए। काठमाडौँको माइतीघरबाट सुरु भएको विरोध प्रदर्शन नयाँ बानेश्वर पुगेर कोण सभामा परिणत भएको थियो। अब बिजनेस न्यूज। नेपालमा खाद्यान्नको उत्पादकत्व बढाएर आयातलाई घटाउने उद्देश्यका साथ तराईका जिल्लाहरूमा विद्युत प्रणालीबाट गरिने सिँचाइलाई पूर्ण निःशुल्क गरिने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। नेपाल पोल एसोसिएसनले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री पम्फा भुषालले कृषि प्रधान देशमा नै वर्षेनी खाद्यान्न आयातको मात्रा बढ्दै गएका कारण त्यसलाई कम गर्न जरुरी रहेको बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भुषालले निजी क्षेत्रलाई हस्तान्तरण गरेका सबै उद्योग व्यवसाय अहिले बन्द रहेका कारण सबै उद्योगमा निजी क्षेत्रलाई प्रोत्साहन गर्न नसकिने कुरा स्पष्ट पारेका छन्। निजी क्षेत्रबाट सञ्चालनमा आएको विद्युतका पोल उत्पादन उद्योगहरूले संस्थापक निकाय नेपाल पोल एसोसिएसनले संस्थाको 8औं वार्षिक साधारण सभा आयोजना गर्दै निजी क्षेत्रलाई लगानी गर्नका लागि राज्यले सहयोग र प्रोत्साहन गर्नुपर्ने समयमा राज्यले बेवास्ता गरेको आरोप लगाएको छ। निजी क्षेत्रबाट उत्पादन गरिने विद्युतका पोलहरूलाई सरकारी क्षेत्रबाट निरुत्साहित गर्ने काम गरेको एसोसिएसनले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले विद्युत वितरण गर्दा सबै नेपाली उत्पादनहरू प्रयोग गरेर नेपाली व्यवसायीहरूलाई प्रोत्साहन गर्न जरुरी रहेको एसोसिएसनले जनाएको छ। गैर आवासीय नेपाली सङ्घको सुरु हुन लागेको 10औं महाधिवेशनका सन्दर्भमा भएका क्रियाकलाप र सङ्घको केन्द्रीय सचिवालयले सम्पन्न गरेको 10औं महाधिवेशनमा भएका क्रियाकलाप र सङ्घले विधान विपरीत गरेको काम कारबाहीले विभिन्न एनसीसीहरूमा पर्न गएको समस्याहरूको बारेमा जानकारी गराउने उद्देश्यका साथ एनसीसीले आइतबार पत्रकार सम्मेलन गरेको छ। परराष्ट्र मन्त्रालयले एनसीसीहरूको निर्वाचनमा प्रविधिको दुरुपयोग गरिएको, तोकिएको समयमा निर्वाचन नगरिएको, निर्वाचन आचार संहिता पालना तथा लागू नगरिएको भन्दै एनसीसीले पटक पटक सम्बोधन नभएका विभिन्न विषयवस्तुको बारेमा उजुरी दिँदा पनि एनआरएन अध्यक्ष तथा केन्द्रीय सचिवालयले कुनै सुनवाई नगरेका कारण विभिन्न देशका एनसीसीहरूले संयुक्त रूपमा एनआरएन विरुद्ध परराष्ट्र मन्त्रालयमा उजुरी दिएका छन्। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। तीव्र गतिका बलर करण केसी र स्पिनर सन्दीप लामिछानेको उत्कृष्ट बलिङसँगै नेपाललाई आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडिआई सिरिज अन्तर्गत दोस्रो खेलमा ओमानले 122 रनको सामान्य लक्ष्य दिएको छ। अल अमरेद क्रिकेट मैदान मस्कटमा टस हारेर ब्याटिङको निम्तो पाएको घरेलु टोली ओमान 37.1 ओभरमा 121 रनमा अल आउट भयो। ओमानका कप्तान जिसान मक्सुदले 66 बलमा 2 चौका र 1 छक्का सहित सर्वाधिक 41 रनको योगदान दिए। कप्तान मक्सुद बाहेक अन्य कुनै पनि ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। नेपालको घातक बलिङ सामु ओमानका 7 खेलाडीले दोहोरो अङ्कमा रङ बनाउन सकेनन्। प्राइम टाइम न्युज सक्नुअघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। संविधान सभाबाट संविधान जारी भएको 6 वर्ष पुरा, संविधानको पूर्ण कार्यान्वयनमा अझै अलमल, असन्तुष्टहरूले गरे प्रदर्शन। संविधान संशोधन भनेको संवैधानिक बाटो हो, लोकतान्त्रिक विधि र संविधानले दिएको बाटो नै। अध्यक्ष सहित पदाधिकारीको निर्वाचन गर्ने एमालेको प्रस्ताव, नेतृत्वमा 70 वर्षको उमेर हदबन्दी कायम राख्ने युवा पुस्तालाई राहत। सरकारको सिफारिसमा राष्ट्रपतिबाट मान पदवी घोषणा, स्वास्थ्यकर्मी पत्रकार सहित केहीले गरे पदक अस्वीकार, मापदण्ड नपुर्याएको भन्दै विरोध। पछिल्लो 24 घण्टामा 734 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 12 जनाको मृत्यु, 1413 जना संक्रमण मुक्त। र आइसिसी क्रिकेट लिग 2 मा ओमनले दियो नेपाललाई 122 रनको लक्ष्य, सन्दीप र करणले लिए 4-4 विकेट।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ताली र गाडीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।